नमस्ते सम्पूर्णमा। आज मिति 2077 साल श्रावण 17 गते सामुदायिक विद्यालय शिक्षा सुधार समाज कर्णाली प्रदेशको आयोजनामा हुन गइरहेको कोरोना महामारी बीच वैकल्पिक शिक्षा सिकाइ चुनौती अवसर र उपलब्धिहरू विषयक विद्युतीय प्रविधिबाट सञ्चालित अन्तर्क्रिया कार्यक्रमका सभापति तथा सामुदायिक विद्यालय शिक्षा सुधार समाज कर्णाली प्रदेशका अध्यक्ष आदरणीय गुरु अनन्तराज पन्तज्यू, प्रमुख अतिथि कर्णाली प्रदेश माननीय सामाजिक विकास मन्त्री दलबहादुर राउतज्यू, विशेष अतिथि कर्णाली प्रदेश राष्ट्रिय परीक्षा बोर्डका प्रमुख आदरणीय गुरु जितबहादुर शाहज्यू, विशेष अतिथि शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यू, अतिथि सामुदायिक विद्यालय शिक्षा सुधार समाज नेपालका अध्यक्षज्यू, विभिन्न ओहदामा रहनुभएका सम्मानित गुरुज्यूहरू, जिल्ला शिक्षा समन्वय इकाइका प्रमुखज्यूहरू, स्थानीय निकायका शिक्षा प्रमुखज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट यस कार्यक्रममा सहभागी हुनुभएका प्रधान अध्यापकज्यूहरू, बौद्धिक व्यक्तित्वहरूमा चामुण्डा माध्यमिक विद्यालय दैलेखको तर्फबाट नमस्कार तथा अभिवादन। सर्वप्रथम त म चामुण्डा माध्यमिक विद्यालयको छोटो परिचय पेश गर्न चाहन्छु। चामुण्डा बिन्द्रसेनी नगरपालिका वार्ड नम्बर 3 मा 2023 सालमा प्राथमिक तहको स्वीकृति पाएर सञ्चालनमा आएको यस विद्यालय 2039 सालमा माध्यमिक तह स्वीकृति भएर अगाडि बढ्ने क्रममा 2057 सालमा +2 तहको अनुमति पाएर शिक्षा मानविकी र व्यवस्थापन संकायका विषयहरूको पठन पाठन चलिरहेको छ। दैलेख जिल्लाको पश्चिम क्षेत्रको शैक्षिक नेतृत्व गर्ने यस चामुण्डा माविले आफ्नै अग्रसरता, सक्रियता र संलग्नतामा +2 तह उत्तीर्ण गरेका युवाहरूलाई आफ्नै गाउँघरमा आटो खाएर फाटो लगाएर उच्च शिक्षा प्रदान गर्नको लागि 2065 सालमा चामुण्डा कलेजको स्थापना गर्यो, जो अहिले भौतिक संरचना र प्रशासनिक संरचना समेत छुट्टै स्थापनामा व्यवस्थापन गरेर सञ्चालन भइरहेको छ। शिक्षालाई श्रम र रोजगार तथा उत्पादनमा जोड्नुपर्छ भन्ने उद्देश्यले 2072 सालमा सिटिबिटीबाट सम्बन्धन लिएर 18 महिने बाली विज्ञान र 2075 सालमा 3 वर्षीय बाली विज्ञान सञ्चालन भइरहेको छ। यस विद्यालयको नाममा 55 रोपनी जग्गा रहेको छ, तर करिब 287 रोपनी जग्गामा डिपिआर समेत बनाएर अबको 10 वर्षमा चामुण्डा माध्यमिक विद्यालयलाई बहुप्राविधिक आवासीय विद्यालय बनाउने उद्देश्यले कामहरू अगाडि बढिरहेका छन्। यस विद्यालयमा कुल विद्यार्थी संख्या 855 जना रहेका छन्। शिक्षक कर्मचारीहरू 32 जना रहेका छन्। भवनहरू 17 वटा छन् भने विद्युत 7 किलोवाट सौर्य ऊर्जाको व्यवस्था भएको छ। यस विद्यालयमा विज्ञान प्रयोगशालामा फिजिक्स ल्याब, केमिस्ट्री ल्याब, बायोलोजी ल्याब, एग्रिकल्चर ल्याब, कम्प्युटर ल्याबको राम्रो व्यवस्था रहेको छ। विद्यालयमा 2टा सभा हलहरूको व्यवस्था छ भने स्मार्ट बोर्ड 3 वटा छन्, स्मार्ट टिभी, सीसी क्यामेरा, विद्युतीय हाजिरी, नेटवर्कको व्यवस्था छ, मिराज क्लास आदिको व्यवस्थाबाट शैक्षिक गुणस्तरलाई अगाडि बढाउने एउटा पहल यस विद्यालयले गरिरहेको अवस्था छ। यस विद्यालयमा शैक्षिक सुधारका लागि गरिएका केही अभ्यासहरूको छोटो जानकारी दिन गइरहेको छु। कमजोर विद्यार्थीलाई रेमिडियन कक्षा सञ्चालन गरिएको छ। विद्यार्थी तथा अभिभावकलाई पुरस्कार तथा सम्मानका कार्यक्रमहरूको व्यवस्था गरिएको छ। विद्यार्थीलाई भ्रमण अवलोकनको व्यवस्था मिलाइएको छ। शिक्षालाई सिप र उत्पादनसँग जोड्ने नियमित पढाइ लेखाइसँगै विज्ञहरूबाट जीवनोपयोगी तालिमहरू, व्यावसायिक सिप सम्बन्धी तालिमहरू, माइन्डफुलनेस तालिमहरू,
योग ध्यान शिविरहरू आदि सञ्चालन हुने गरेका छन्। त्यस्तै अभिभावक शिक्षा कार्यक्रमहरू, अभिभावक विद्यार्थी शिक्षक अन्तर्क्रिया कार्यक्रमहरू, नतिजा विश्लेषण, शैक्षिक सुधार कार्यशाला, वार्षिक उत्सव तथा विभिन्न पर्वहरू मनाउने काम गरिएको छ। सफल र असल शिक्षक बन्नका लागि विभिन्न तालिमहरू सञ्चालन गरिने गरेको छ। एक शिक्षक एक ल्यापटप अभियान सञ्चालन गरेर अहिलेको बदलिदो परिस्थितिलाई कसरी अनलाइन मार्फत शैक्षिक अवस्थालाई अगाडि बढाउन सकिन्छ भनेर एउटा विशेष अभियान सञ्चालन भइरहेको छ। बाल बगैँचा निर्माण, हरित विद्यालय निर्माण, कक्षागत बाल बगैँचा निर्माण, बाल क्लब, आमा समूह आदिको सक्रियतामा विद्यालयले आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेको कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी विद्यालयले बाह्य समुदायसँग गरेका गतिविधिहरूको छोटो जानकारी दिन गइरहेको छु। स्थानीय निकायसँगको सहकार्यमा एक घर एक पोली हाउस निर्माण अभियान सञ्चालन भएको छ। माटो तथा गोबर परीक्षण शिविर सञ्चालनका कार्यक्रमहरू, कृषि पाठशाला निर्माण, एक वडा एक नर्सरी र गडौला मल उत्पादन अभियान सञ्चालन भइरहेको छ। बेमौसमी तरकारी, मसरुम उत्पादन, नर्सरी निर्माण, गार्डन निर्माणका तालिमहरू तथा अभियानहरू सञ्चालन गरिएका छन्। नगर स्तरीय खेलकुद प्रतियोगिता, अतिरिक्त तथा सहक्रियाकलापहरू यसै विद्यालयको नेतृत्वमा सञ्चालन भइरहेका छन्। आऊ पढ कमाऊ र जाऊको अभियान सञ्चालन गरिएको छ। एक विद्यार्थी एक घर एक अर्ग्यानिक करेसाबारीको अभियानलाई अहिले कर्णाली प्रदेशको अर्ग्यानिक कर्णाली प्रदेश बनाउने अभियानलाई सार्थक तुल्याउनको लागि विशेष अभियानको रूपबाट हामी विद्यालयको क्याचमेन्ट एरियाका अभिभावकहरूको घर गाउँहरूमा हामीले त्यो अभियान सञ्चालन गरिरहेको छ। वन जङ्गललाई आयमूलक बनाउने अभियानहरू जस्तै मेलमा नास्पति कलमी गर्ने अभियानहरू नगर स्तरीय रूपमै सञ्चालन भइरहेको छ। र यस विद्यालयले नेपाल सरकारको नीति नियममा रहेर स्थानीय निकायको सँग सहकार्य गरेर विभिन्न परियोजनाहरू सङ्घ संस्थाहरूसँग सहकार्य गरेर विभिन्न शैक्षिक गतिविधिहरूलाई सञ्चालन गरिरहेको छ। त्यस्तै इभेन्ट सेकेन्ड परियोजनासँग सहकार्यमा शैक्षिक गुणस्तर सुधारको अभियान सञ्चालन भइरहेको छ। अब यसै गरी यस चामुण्डा माध्यमिक विद्यालयले लकडाउनको परिस्थितिमा के कस्ता गतिविधिहरू सञ्चालन गर्यो त भन्ने बारेमा मैले केही कुराहरू सेयर गर्न गइरहेको छु। कोरोनाको बिचमा अनलाइन जुमबाट शिक्षक दिवस बीच बैठकहरू, छलफलहरू, अन्तर्क्रियाहरू सञ्चालन गर्ने काम भएका छन्। अनलाइनबाट नतिजा प्रकाशन गरिएको छ। अनलाइनबाट आइसिटी तालिम, इन्टिग्रेटेड करिकुलम ट्रेनिङ, प्यारेन्टिङ ट्रेनिङ, सक्सेसफुल टिचर ट्रेनिङ जस्ता प्रशिक्षण तालिमहरूमा शिक्षक तथा विपक्ष सहभागी गराइएर अगाडि बढाइएको छ। यसै विद्यालयमा क्वारेन्टाइन भएकोले टोल टोलमा केन्द्र बनाएर विद्यार्थी भर्ना र पाठ्य पुस्तक वितरणको अभियान सञ्चालन गरियो। माथिल्लो कक्षाका विद्यार्थीबाट टोल टोल तथा घर आँगनमा सिकाइ अभियान थालनी गरिएको छ। अभिभावकबाट विद्यालयमा वृक्षारोपण, सामी खेतीका कामहरू सञ्चालन भए। विद्यालयको अधीनमा रहेको जग्गामा विभिन्न किसिमका व्यवसाय, तरकारीहरू, धानदेखि लिएर अन्य खेतीहरू समुदायसँग सहकार्य गरेर भइरहेका छन्। प्राविधिक शिक्षाका प्रयोगात्मक कक्षाहरू नियमित रूपमा सञ्चालन भइरहेका छन्। सिकाइलाई कक्षा कोठाबाट बाहिर गाउँ बस्ती, खेत बारी र बगैँचामा पुर्याउने काम भइरहेको छ। यसरी यस चामुण्डा माध्यमिक विद्यालयले गरेका केही गतिविधिहरू छन् र केही स्लाइड मार्फत केही कुराहरू म यहाँहरूलाई देखाउन चाहन्छु। हाम्रा विशेषताहरू: दक्ष अनुभवी शिक्षकबाट प्रशिक्षण गराइने, सुविधा सम्पन्न फिजिक्स, केमिस्ट्री, बायोलोजी एन्ड एग्रिकल्चर ल्याबको छुट्टा छुट्टै व्यवस्था भएको, पुस्तकालय र कम्प्युटरको व्यवस्था भएको, प्रयोगात्मक अभ्यासको लागि आफ्नै उपयुक्त र पर्याप्त जमिन भएको, कमाउँदै पढ्दै वातावरण भएको, बालमैत्री कक्षा कोठा भएको,
छात्र मैत्री शौचालय, सरकारका अलावा आफ्नै स्रोतबाट छात्रवृत्तिको व्यवस्था भएको, छात्रावासको व्यवस्था भएको, मल्टिमिडिया वाइफाई इन्टरनेटको साथै सूचना मैत्री वातावरण भएको, बाल बगैँचाका साथै हरियाली वातावरण भएको, हाम्रा लक्ष्यहरूमा व्यक्तिगत रूपमा आत्मनिर्भर, सामाजिक रूपमा स्वीकार्य, गरिब निवारणमा सहयोग तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी नागरिक तयार गर्ने र केही हाम्रा गोल्सहरू पनि छन्। विद्यालयको साधारण र प्राविधिक शिक्षालाई लर्निङ टु नो, टु डु, टु बी, टु लिभ विथ टुगेदरसँग सम्बन्धित गराउने, गरी खाने शिक्षा दिई एक घर एक प्राविधिक भन्ने नारालाई पूर्णतया कार्यान्वयनमा ल्याउन तिनै तहका सरकारलाई आवश्यक जनशक्ति उपलब्ध गराउने, कमाउँदै पढ्दै भन्ने उद्देश्यलाई पूर्णतया कार्यान्वयनमा ल्याउन सहयोग गर्ने, काम, क्रोध, लोभ, मोह र इच्छालाई आफ्नो नियन्त्रणमा राख्न सक्ने जनशक्ति तयार गर्ने, विश्व बजारमा खपत हुने जनशक्ति तयार गर्ने। हाम्रो अभियानका केही सफल तस्बिरहरू यहाँ पेश गर्न गइरहेको छु। मेलमा नास्पति कलमी विद्यार्थी भाइ बहिनीहरूले गरिरहेका छन् र त्योको अनुगमन कर्णाली प्रदेश योजना आयोगका हाम्रो अभियानका केही सफल तस्बिरहरू। एक घर एक पुली आवास निर्माण 35वटाबाट थालिएको अभियान प्रत्येक घरमा पुर्याउने लक्ष्य रहेको छ। औषधि खेती, थोपा सिँचाइ प्रवृत्तिका केही मोडेलहरूका फोटाहरू यहाँ रहेका। नमुना तरकारी खेती र यहाँ विभिन्न सङ्घ संस्थाबाट समेत हाम्रो विद्यालयको अनुगमन, अन्वेषण र सहयोग भइरहेको कुराहरू प्रष्ट रूपमा देखिएको छ। साग खेती हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पढ्दै कमाउँदै सिक्दै सिकाउँदै गर्ने अभियान अन्तर्गतका केही डेमोहरू यहाँ। फलफुल खेती हाम्रो विद्यालयको आफ्नै जग्गामा करिब 4-5 हजारभन्दा बढी कागती, अमिला, अनार, सुन्तला जातका बिरुवाहरू लगाइएको छ। त्यस्तै गरी अदुवा खेती हाम्रा विद्यार्थी भाइ बहिनीहरूले लगाएको अदुवा खेतीको अनुगमनमा माननीय श्री राजबहादुर बुढा, उपप्रमुख विवेश अध्यक्ष लगायतका टिमहरूबाट हाम्रो अनुगमनको क्रममा भएका फोटाहरू। नमुना नर्सरी स्थापना हाम्रो लक्ष्य हाम्रो विद्यालयको सेवा क्षेत्रभित्रका सम्पूर्ण किसान दाजुभाइहरूलाई चाहिने तरकारीका बिरुवाहरू, फलफुलका बिरुवाहरू हाम्रै विद्यार्थी भाइ बहिनीहरूले आफ्नै नर्सरीमा उत्पादन गरेर सहज सुफल तरिकाबाट उपलब्ध गराउने अभियान अन्तर्गत नमुना नर्सरीको व्यवस्था गरिएको। आऊ कमाऊ पढ र जाऊ अभियान अन्तर्गत विद्यार्थी भाइ बहिनीहरूले सामूहिक रूपमा, व्यक्तिगत रूपमा, विद्यालयमा, घरमा समेत च्याउ उत्पादन गरेका केही नमुनाहरू हुन्। काँक्रो खसी खेती कर्णाली प्रदेशलाई नै अर्ग्यानिक कर्णाली प्रदेश बनाउने अभियान अन्तर्गत गडौला मल उत्पादन गर्नको लागि यहाँ संरचना बनिरहेको छ र कसरी गडौला मल उत्पादन हुन्छ, यसको फाइदा के छ, बेफाइदा के छ, कसरी अगाडि बढाउने भन्ने बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई प्रशिक्षक साथीले प्रशिक्षण दिइरहनु भएको। यस्तै गरेर गमलामा फुल खेती, वेस्ट डिकम्पोजरको प्रयोग, जीवामृतको उत्पादन, जैविक विषादी उत्पादन, व्यवसायी नमुना धान खेती प्रस्तावित कार्यक्रममा एक विद्यार्थी एक घर एक अर्ग्यानिक करेसाबारी निर्माण, हरित विद्यालय निर्माण अभियान, प्राङ्गारिक पाठशाला निर्माण, आऊ पढ कमाऊ र जाऊ अभियान, प्राकृतिक मानव मैत्री कृषि अभियान, जैविक हेरबार निर्माण, कृषि उद्योग स्थापना, कृषि म्युजियम निर्माण आदि रहेका छन्। चामुण्डा माध्यमिक विद्यालय
विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुति गरेका पहिले पनि लेखेन त्यो कलमले कथा कथा लेखेको सरकार कहिले पनि लेखेन त्यो कलमले सञ्चालन गरेको यहाँहरूलाई अवगतै छ। यही खेलकुद कार्यक्रमकै अवधिभरमा यहाँ विभिन्न वडा तथा विभिन्न स्थानबाट विभिन्न खेलाडी मित्र विभिन्न व्यक्तित्वहरू अग्रजहरू यहाँहरू पाल्नु भएर यहाँ हाम्रो कार्यक्रमलाई शोभा बढाउनु भएकै छ। यो कुरा विदितै छ। चामुण्डा माध्यमिक विद्यालयले यस चामुण्डा साबिरको चामुण्डा गाविसमा एउटा आफ्नो नाम कमाउँदै हाल चामुण्डा शोभा बढाउनका लागि आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो
नगर स्तरीय भलिबल प्रतियोगिताका केही दृश्यहरू, राष्ट्रपति रङ्गशील विद्यालयमा आयोजित अतिरिक्त क्रियाकलापहरू, शिक्षकलाई सम्मान तथा अनुगमनका दृश्यहरू, माइन्डफुलनेस एन्ड स्किल ट्रेनिङका केही दृश्यहरू छन्। जिल्ला समन्वय समिति र नगरपालिकाबाट ल्याब अनुगमन तथा सक्सेसफुल टिचर वर्कसपका केही शिक्षक स्टाफ तथा जनप्रतिनिधिहरू, हाम्रो यस चामुण्डा माध्यमिक विद्यालयको प्रस्तुति सुनिदिनु भएकोमा सम्पूर्ण सहभागीहरूलाई धन्यवाद सहित